नेपालकै जेठो वीर अस्पतालको आकस्मिक कक्षको प्रवेशद्वार अगाडि ठुलो होर्डिङ बोर्डमा एक फार्मेसीको प्रचार गरिएको छ। आरफ फार्मेसीको होर्डिङ बोर्डमा लेखिएका सेवाका अक्षरहरू आकर्षण देखिन्छ। आरफ अगाडिबाट होर्डिङ बोर्ड आकर्षण देखे पनि टरामा सञ्चालन गरिएको महँगो फार्मेसीका औषधि भने भुइँतालामा असरल्ल देखिन्छ। बिरामीको स्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने जटिल रोगका औषधिहरू फार्मेसीको पछाडिपट्टि अव्यवस्थित रूपमा राखिएको छ। बुधबार लोकान्तरकर्मी वीर अस्पतालमा पुग्दा फार्मेसीका एकजना कर्मचारी च्यातिन लागेको पुरानो त्रिपालले खुल्ला ठाउँमा रहेको औषधि र सलाइनहरू ढाकछोप गर्दै थिए। फार्मेसीले घाम र पानीबाट जोगिने गरी सुरक्षित भण्डारण गर्ने कक्ष बनाएर औषधिहरू राख्नुपर्ने सरकारी मापदण्ड छ, तर यो फार्मेसीमा औषधि र सलाइनहरू लथालिङ्ग तरिकाले राखिएको छ। वीर अस्पतालमा उपचारको लागि आउने अधिकांश बिरामीले यस्तै फार्मेसीको औषधि प्रयोग गर्छ। औषधि लिन फार्मेसीमा आउने बिरामीलाई फार्मेसीकै फर्मालिस्टले घाम र पानीबाट औषधिलाई जोगाउँ भन्दै सुझाव दिन्छन्, तर उनीहरूले आफैले भने औषधिलाई व्यवहारिसी ढङ्गले राखेका छन्। औषधि बेच्न फर्मालिस्टलाई औषधि र सलाइनलाई घाम पानीबाट जोगाउनु पर्छ र औषधिको व्यवस्थित तरिकाले भण्डारण गर्नुपर्छ भन्ने राम्रो ज्ञान छ, तर भने पुरानो त्रिपाल मूल्य छन् औषधि। वीर अस्पतालको जग्गा र भवनमा रहेको यो फार्मेसी सञ्चालनमा आएको 7 वर्ष भइसकेको छ। अस्पतालले टेन्डर आह्वान गरेर त्यहाँ फार्मेसी सञ्चालन गर्न अनुमति दिएको हो। वीर अस्पतालको जग्गा र भवनमा रहेको यो फार्मेसी सञ्चालनमा आएको 7 वर्ष भइसकेको छ। अस्पतालले टेन्डर आह्वान गरेर त्यहाँ फार्मेसी सञ्चालन गर्न दिएको हो। यो फार्मेसीलाई मासिक रु 8 लाख रकम लिएर सञ्चालन गर्न दिएको छ। अस्पताललाई मासिक 8 लाख रकम बुझाउने फार्मेसी सञ्चालक ढुङ्गानाको ध्यान औषधिको व्यापारमा मात्रै छ। व्यवस्थित रूपमा रहेको औषधिलाई उचित भण्डारण गर्ने उनको सोच छैन। खुल्ला ठाउँमा औषधि र सलाइन राख्दा बिग्रिँदैन किन अव्यवस्थित तरिकाले राख्नु भएको भन्ने हाम्रो प्रश्नमा उनले भने, औषधिको व्यवस्थित भण्डारण गर्ने ठाउँ नै नभएको भवनमा अस्पतालले टेन्डरबाट आफूलाई सञ्चालन गर्न दिएको भन्दै फार्मेसी सञ्चालकले अस्पताल जस्तो ठाउँ दिएको यस्तैमा औषधि व्यापार गर्दै आएको बताउँछ। घाम पानी र असिलोबाट जोगाउनु पर्ने औषधि र सलाइन खुल्ला ठाउँमा राखेर बिक्री हुँदा सरकारवालाको निकाय भने आँखा चिम्लेर बसेको।